नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 314 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल चैत 27 गते पाकिस्तानका प्रधानमन्त्री इमरान खान सत्ताच्युत हुनुभएको छ। उहाँले सत्ताच्युत भइसकेपछि निकै गम्भीर अत्यन्त संवेदनशील आफ्नो देशको परिस्थिति बारेमा खुलासा गर्दै जनताका नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनमा यति गम्भीर कुराको खुलासा उहाँले गर्नुभएको छ कि अब पाकिस्तानमा आगामी दिनहरूमा के हुने हो त्यसले पनि स्पष्ट गर्दै जाला। पाकिस्तानमा यस अघिका घटनाक्रमहरूलाई उद्धृत गर्दै प्रधानमन्त्री इमरान खानले भन्नुभएको छ, अमेरिकालाई पाकिस्तानमा आश्रय दिँदा अमेरिकाले ड्रोन आक्रमण गरेर 80,000 पाकिस्तानीहरूको ज्यान लिएको छ। त्यसकारण त्यो फेरि पाकिस्तानी जनताको ज्यान लिने अधिकार म अमेरिकालाई दिन चाहन्न। अमेरिकासँग म तटस्थ बस्न चाहन्छु। अमेरिकाको सहयोग चाहियो भनेर भन्ने हो भने पाकिस्तानी जनताको लास बनाउनु पर्यो भनेर अमेरिकालाई अधिकार दिए जस्तो ठहर्ने भएका हुनाले म अमेरिकासँगको सम्बन्धलाई यथास्थितिमै राख्न चाहन्छु। अगाडि बढाउन म चाहन्न। म कसैको विरुद्धमा छैन। म एन्टी अमेरिकन होइन, म एन्टी इन्डियन होइन, म प्रो पाकिस्तानी हुँ भनेर इमरान खानले प्रष्ट रूपमा बोल्नुभएको छ। म 22 करोड पाकिस्तानी जनताको अधिकारको निम्ति लड्ने योद्धा हुँ। मृत्यु नहुन्जेलसम्म, बाँचुन्जेलसम्म म पाकिस्तानी जनताको निम्ति लडिरहने छु भनेर उहाँले बोल्नुभएको छ। सुनौं पाकिस्तानका प्रधानमन्त्री इमरान खानले देशवासीका नाममा गर्नुभएको सम्बोधन। पहले तो इन दोनों से पूछो कि आप 30 साल से ये सारी आपकी पार्टीज हुकूमत में थी, तो किसने ये लाइफ सपोर्ट मशीन और ये मकरूज किया मुल्क को? ये क्या 3.5 साल में हुआ है? 30 साल से तो आप पावर में बैठे हुए हैं और आज आप कह रहे हैं कि जी क्योंकि जी हमें पर कर्जे चढ़े हुए हैं तो हमें तो गुलामी करनी पड़ेगी। मुझे ये कौम के सामने मैं रखता हूँ। देखिए, मुझे तो मगरब बाकी सबसे बेहतर जानती है। अगर किसी को भी वो जानती है इस मुल्क में, वो इमरान खान को जानती है। मुझे तो 30 सालों से वो जानते हैं लोग। मेरी तो उनके पास सारी प्रोफाइल पड़ी है। तो वो क्यों ये कह रहे हैं कि जी इसको निकालना है? क्या मैंने उनके गलती की है? क्या जुर्म किया है? और मैं आपको बताता हूँ जुर्म किया है। सबसे बड़ा जुर्म ये है कि उन्होंने सारी प्रोफाइल जब मेरी देखी और उनको पता है पहले से कि इसने ड्रोन अटैक्स की मुखालफत की, इसने इराक वॉर की मुखालफत की, इसने अफ़गानिस्तान मुसलसल कहता रहा कि ये मिलिट्री सलूशन नहीं है अफ़गानिस्तान में, या यहाँ मुज़ाकरात से बात ख़त्म होगी। इसने ड्रोन अटैक्स जब हुए यहाँ, यही जो बेगर्स एंड नॉट चूजर्स, ये और इसका भाई जब पावर में थे और आसिफ जरदारी, तो 400 ड्रोन अटैक्स जब पाकिस्तान में हुए तो किसने बोला, किसने मुजाहरे किए, किसने धरने दिए? इमरान खान ने दिए। तो उनको सब पता था। उनको ये पता है कि इमरान खान ना उसकी कोई चोरी के पैसे बाहर पड़े हैं, ना उसकी कोई जायदाद बाहर पड़ी है, ना उसके कोई बाहर बैंक अकाउंट्स हैं, यानी कि वो कंट्रोल नहीं हो सकता। तो लिहाजा ये उसका कसूर है कि क्योंकि वो हमारा पुतला नहीं बन सकता, इसलिए इसको हटाना बड़ा ज़रूरी है। और ये सारा कुछ जो ड्रामा हो रहा है, ये सिर्फ एक आदमी को हटाने के लिए हो रहा है। तो इनकी क्या उनको खासियत पसंद है? इनको पता है कि अपने पैसे के लिए ये इस मुल्क की हर किस्म की कुर्बानी देने के लिए तैयार है। 400 ड्रोन अटैक्स मैंने बताया, ये कभी इनके मुंह से सुना था कि ये हर ह्यूमैनिटेरियन लॉज, हर ह्यूमन राइट्स की वायलेशन है कि आप किसी आप उनकी मदद कर रहे हैं, आप कुर्बानियां दे रहे हैं और वो आप भी बमबारी कर रहे हैं। और बमबारी किस तरह लोगों को मार रहे हैं? एक आदमी 4000 मील से फैसला करता है कि जनाब ये दहशतगर्द है, ऊपर से बटन दबाता है और वो नीचे मर जाते हैं। उधर फिल्में बनी है अमेरिका के ऊपर, इसके ऊपर एक मैंने फिल्म ही देखी हुई है, ये जो ड्रोन अटैक्स करते थे। किसको अब काबुल में ड्रोन अटैक हुआ था, पहले रिपोर्ट आई जी कि पता नहीं 8
آئیسل کے ممبرز مر گئے, دہشت گرد مر گئے, اگر اگلے دن پتہ چلا جناب ایک آدمی اور اس کے بچے مر گئے, تو آپ کو پتہ ہے کہ کتنی دفعہ قبائلی علاقے کے اندر اس طرح لوگ مرے. ہمارے لوگوں کو کیسے, یعنی 400 ڈرون اٹیکس ایک دم مدرسے میں کر دیا, 80 بچے بیچارے مر گئے, شادیوں پہ اٹیک ہو گیا, کوئی پوچھنے والا نہیں تھا, کیونکہ یہ اپنے پیسے کے غلام ڈرے ہوئے تھے کہ کہیں وہ ناراض ہو گیا تو ہمارا وہ حال نہ ہو جو آج روسیوں کا حال ہو رہا ہے, جو یوکرین کی جنگ کی وجہ سے آج روسیوں کے وہ ضبط کر رہے ہیں اکاؤنٹس, ان کے آج وہ جو ان کی آف شور اکاؤنٹس ہیں, جو ان کی پراپرٹیز ہیں وہ ضبط کر رہے ہیں. تو یہ تو اس لیے کنٹرولڈ ہے, اور اس لیے وہ چاہ رہے ہیں کہ یہ آ جائیں تاکہ پھر سے پاکستان کو جو وہ فیصلہ کریں ہم وہ کریں. تو میں پھر سے اپنی قوم کو کہتا ہوں, ہمیں نے یہ فیصلہ کرنا ہے کہ ہمیں کس طرح کا پاکستان چاہیے. میں آپ کو آج مجھے افسوس اور تکلیف بھی ہوتی ہے کہتے ہوئے, ہمارے ساتھ ہی ہندوستان آزاد ہوا تھا. میں ہندوستان بھی باقیوں سے بہت بہتر جانتا ہوں, میری دوستیاں بھی تھیں, کرکٹ کی وجہ سے بڑا مجھے رسپیکٹ بھی ملا, پیار ملا. میں میری لوگوں سے وہاں واقفیت بھی بڑی ہے. مجھے بڑا افسوس ہے کہ یہ صرف ایک RSS کی آئیڈیالوجی کی وجہ سے اور یہ جو کشمیر میں انہوں نے کیا ہے اس کی وجہ سے ہمارے تعلقات نہیں ہیں. لیکن میں آپ کو یہ کہہ دوں کہ وہ ایک بڑے خوددار قوم ہے. کبھی کسی کی جرت نہیں ہے کہ وہاں اس طرح کی بات کریں. کسی سپر پاور کی جرت نہیں ہے کہ وہاں یہ بھی تصور کر دیں کہ جناب وہ یہی کہہ دیں کہ جناب اپنے فورن ریلیشن میں وہ کہیں جو ہم کہہ رہے ہیں. اب دیکھ رہے ہیں وہ روسیوں سے حالانکہ ساری سینکشنز لگی ہوئی ہیں, وہ کہہ رہے جی ہم تیل امپورٹ کرتے ہیں, ہمارے لوگوں کی بہتری ہے. تو عمران خان کا بھی یہی پرابلم ہے. میں یہ کہتا ہوں کہ کسی سے ہماری لڑائی نہیں ہے, نہ میں کسی کا اینٹی ہوں نہ کسی ملک کا اینٹی ہوں. میں صرف یہ کہتا ہوں کہ جو میرے لوگوں کے فائدے کے لیے پہلی چیز وہ ہے, میرے 22 کروڑ لوگوں کے لیے, اس کے بعد میں دنیا کی باقی چیزیں ماننے کے لیے تیار ہوں. لیکن میں اپنے لوگوں کو قربان نہیں کر سکتا کسی اور قوم کے خاطر جو ہم نے وار آن ٹیرر میں کیا ہے. 80,000 اپنے لوگ ہم نے مروائے, ملک تباہ کروا دیا. اب کوئی پوچھے بھی قبائلی علاقے میں, کبھی لوگوں سے تو پوچھے ان کے اوپر گزری کیا تھی. 35 لاکھ لوگوں نے نقل مکانی کی. کبھی کسی نے احساس کیا کہ وہ ساری جنگ میں ہم جو گئے ہیں, کبھی کوئی کمیشن بیٹھی ہے وہ یہ بتائے کہ ہمیں ملا کیا ہے. میں آپ کو بتاتا ہوں, ہمارے یہاں جو صاحب اقتدار ہیں وہ ڈالرز کے لیے میں آپ کو کہہ رہا ہوں ہمیں جنگوں کے اندر پھنسا دیتے ہیں. ہم جب سوویت یونین کے خلاف جو ہم فرنٹ لائن سٹیٹ بن گئے تھے, اگر ہم ڈالر امریکہ سے ایڈ لیے بغیر کرتے تو وہ بہت اچھی چیز تھی. ہم پھر اپنے بھائیوں کے لیے, افغانستانوں کی آزادی کے لیے مدد کر رہے تھے. لیکن جب ہم کہہ رہے ہیں کہ جی یہ پینٹس ہے, ہمیں اتنے پیسے چاہیے, پیسے لے کے جب آپ کسی کے ساتھ شرکت کرتے ہیں وہ آپ کی عزت نہیں کرتے. جیسی وہ ہم افغانستان کا وہ روسی جب وہاں سے گئے 2 سال کے بعد پاکستان کے اوپر سینکشنز لگ گئی. کسی نے نہیں پرواہ کی کہ ہم نے کتنی قربانی دی. 5 لاکھ ریفیوجی, 5 ملین 50 لاکھ پاکستان میں ریفیوجیز تھے. کلیشنکوف, سیکٹیرین ٹیررزم, وہ سارا اس کے کسی نے نہیں اپریشیٹ کیا کہ جی پاکستان, بلکہ انہوں نے سینکشنز لگا دی کیونکہ وہ ہم تو پیسے دے رہے ہیں, اس لیے کوئی پرواہ نہیں. وہ پھر 9/11 آیا, پھر ہم ان کے ساتھ چلے گئے اور پھر ہم نے کہا جی ہاں ہم بڑی کوئی جنگ لڑ رہے. پہلے ہم فورن آکوپیشن کے خلاف جنگ لڑ رہے تھے, اب ہم کہہ رہے ہیں کہ جو فورن آکوپیشن ہے اس کے خلاف جو لڑتا ہے وہ دہشت گرد ہے اپنے ملک کو. تو کتنی پاکستانوں کی ذلت ملی ہمیں اس میں. کبھی آپ اینالائز کریں کہ اس سے ہمیں فائدہ کیا ہوا, نقصان کیا ہوا. مجھے پتہ ہے کیا نقصان ہوا, اور مجھے پتہ ہے کہ ہمیں اس سے کوئی فائدہ بھی نہیں اور اپریشیٹ بھی نہیں ہوا ہے, بلکہ وہاں بھی ذلت اٹھانی پڑی. تو میرا پوائنٹ یہ ہے کہ اس ملک نے کبھی یہ فیصلہ کرنا ہے کہ ہماری فورن پالیسی جب تک ہمارے لوگوں کی بہتری کے لیے نہیں ہوگی, ہم نے کوئی قسم کی فورن پالیسی نہیں بنانی. کیونکہ اب ہماری 22 کروڑ لوگ ہیں, ہمیں سب سے زیادہ کوشش کرنی ہے کہ کیسے ہم نے اپنے لوگوں کو غربت سے نکالنا ہے. وہ غربت سے ہم تب نکالیں گے جب ہم کسی کانفلکٹ کا حصہ نہ بنیں, جب ہم امن میں شرکت کریں لیکن جنگ میں کسی کے ساتھ شرکت نہ کریں. اگر کوئی کہے بیسس چاہیے تو نہیں ہم بیسس دے سکتے, کیونکہ ہم پہلے مار کھا چکے ہیں اس میں. اس لیے
वो मुझे अफसोस से कहना पड़ता है कि उनको वो लोग पसंद हैं जो कि इनकी हर बात मानेंगे, जो कहेंगे कि बेगर्स आर नॉट चूजर्स, जो कहेंगे कि जी पाकिस्तान लाइफ सपोर्ट मशीन पे तो मदद करो। उनको इस तरह के लोग चाहिए, यानी जो पहले से ही गिरे हुए होंगे। वो कहते हैं ना, वो तिफल क्या गिरे जो घुटनों के बल चले, जो घुटनों के ऊपर बैठे वो इनको पसंद है। पाकिस्तानका प्रधानमन्त्री इमरान खान सत्ताच्युत भइसकेपछि उहाँले के बोल्नु भएको हो भन्ने कुरा भन्दा पनि अब के हुने हो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अब नयाँ आउने सरकारले पाकिस्तानमा के गर्ने हो, त्यो पाकिस्तानका जनताले मात्र होइन, संसारले नियालिरहेको छ, संसारले हेरिरहेको छ। संसारले यसरी हेरिरहेको अवस्थामा नयाँ आएको पाकिस्तानी सरकारले संसारलाई देखाउने गरी पाकिस्तान देशभक्त नागरिकहरूको सरकार आएको छ। फेरि पनि यो पाकिस्तानी सरकार देशभक्त नागरिकहरूको सरकार हो, देशभक्त पाकिस्तानी जनताको सरकार हो भन्ने सन्देश दिन सक्ने हो कि होइन, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यता पाकिस्तानमा यो गतिविधि देखिँदै गर्दा रुस युक्रेनको युद्धलाई भड्काउने गरिकन बेलायतका प्रधानमन्त्री युक्रेन भ्रमणमा पुग्नु भएको छ। युक्रेन भ्रमणमा पुगेर उहाँले रुसको आक्रमणबाट अस्तव्यस्त अवस्थामा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेर उहाँलाई ढाडस दिनुभएको छ। तपाईको अगाडि हामी छौँ, तपाईलाई साथ दिन हामी तयार छौँ। दुई नेताबीच राजधानी कियेभमा भेटवार्ता भएको जनाइएको छ। युक्रेनी नागरिकलाई आफ्नो ऐक्यबद्धता देखाउनका लागि प्रधानमन्त्री जोन्सन युक्रेनको कियेभमा पुगेको जानकारी प्राप्त भएको छ। बेलायतले युक्रेनलाई 120 सैन्य सवारी तथा एन्टी मिसाइल प्रणाली दिने भएको जेलेन्स्की जोन्सन वार्तापछि जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रुसले गरिरहेको आक्रमणको क्रममा बेलायतले युक्रेनलाई दिएको साथ र समर्थनका लागि जेलेन्स्कीले बेलायतका प्रधानमन्त्रीलाई धन्यवाद समेत दिएका छन्। जोन्सन पूर्व जानकारी बिना नै युक्रेन पुगेको जनाइएको छ। जेलेन्स्कीसँगको वार्ताको तस्बिर सार्वजनिक भएपछि मात्रै जोन्सन कियेभमा पुगेको खुलासा भएको छ। तर जोन्सनको भ्रमणका क्रममा जेलेन्स्की पनि साथमा देखिएका छन् र उनीहरूको भ्रमणका क्रममा ध्वस्त भइसकेको भनेको युक्रेनको कियेभ सजी सजाउ देखिएको छ, कतै पनि त्यस्तो ध्वस्त संरचना देखाइएको छैन। बेलायतका प्रधानमन्त्री जोन्सनले भ्रमणका क्रममा युक्रेनको भग्नावशेषहरू हेर्नुभएको भए पनि तस्बिरमा देखाइएको छैन। बेलायत स्थित युक्रेनी दूतावासले कियेभमा दुई नेताबीच भएको भेटवार्ताको तस्बिर सार्वजनिक गरेको थियो। बैठकपछि जारी गरिएको वक्तव्यमा जोन्सनले जेलेन्स्कीको नेतृत्व र युक्रेनी नागरिकको असाधारण बहादुरीको प्रशंसा पनि गरेका छन्। बेलायत युक्रेनका साथमा रहेको आफूले जेलेन्स्कीलाई जनाएको र त्यो प्रतिबद्धता दिएको पनि बेलायतका प्रधानमन्त्री जोन्सनले उल्लेख गरेका छन्। वार्तापछि जेलेन्स्की र जोन्सन कियेभको सडकमा सँगै हिँडेर अवस्थाको अवलोकन गरेका थिए, तर अवस्था अत्यन्त सामान्य देखिएको थियो, कतै त्यस्तो आक्रमणको निशाना देखिएको थिएन। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमाथि आक्रमण गर्दै आएको छ। नेटो गठबन्धनका राष्ट्रहरूले रुसमा आक्रमण गराउने र रुस र युक्रेनको बीचमा युद्ध भड्काउने र नेटो गठबन्धन मार्फत रुसलाई तबाह गर्ने र रुसलाई कंगाल बनाउने गतिविधितर्फ आकर्षित भइरहेका छन्। रुसलाई नेटो गठबन्धनले घेराबन्दी गर्नका निम्ति यी सब गतिविधि भइराखेका छन् भन्ने कुरा छर्लङ्ग हुने गरिकन यसपटक बेलायतका प्रधानमन्त्री जोन्सनको भ्रमणले पनि सन्देश दिएको छ। विश्वव्यापी रूपमा सन्देश दिने गरिकन बेलायतका प्रधानमन्त्री जोन्सनको युक्रेनको भ्रमणले निश्चित रूपमा पाकिस्तानमा भएको सत्ता परिवर्तनलाई पनि सङ्केत गरिरहेको छ। अमेरिकाले इमरान खानलाई सत्ताच्युत गर्न चाहेको थियो। अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले इमरान खानलाई सत्ताच्युत गर्नको निम्ति तमाम किसिमका दबावहरू सृजना गरेको
र लिखित पत्राचार समेत गरेको कुरा प्रधानमन्त्री इमरान खानले तत्कालै सार्वजनिक समेत गर्नुभएको थियो। त्यति हुँदाहुँदै पनि पाकिस्तानमा सत्ता परिवर्तन भएको छ। यो सत्ता परिवर्तनले आगामी दिनमा पाकिस्तानलाई कहाँ पुर्याउने हो र यो क्षेत्रमा नेटो गठबन्धनका गतिविधिहरूले कुन उग्रता लिने हो भन्ने कुरा अब प्रतीक्षाको विषय भइरहेको छ। अमेरिकाले जहिले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गर्यो उहिलेदेखि नै अमेरिकाले पाकिस्तानमा आफ्नो सेनाको उपस्थिति कायम राख्न चाहेको थियो, तर पाकिस्तानका प्रधानमन्त्रीले त्यस कुरालाई अस्वीकार गरेका कारणबाट पाकिस्तानमा अमेरिकी सेनाको उपस्थिति हुन सकेको थिएन। तथापि नेपालसँग एमसीसी सम्झौता अनुमोदन भइसकेपछि नेपालमा अमेरिकी सेना आउने क्रम जारी रहेको छ। 2 पटक विमानबाट अमेरिकी सेनाहरू नेपालमा उत्रिसकेका छन्। अब पाकिस्तानमा आउने नयाँ सरकारले पनि अमेरिकी सेनालाई निश्चित रूपमा बाटो खोल्नेछ। पाकिस्तानमा पनि अमेरिकी सेनाको आगमन सुरु हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।